वास्तवमा तपाईँ अमेरिका आएर पनि दुई तिन महिना बिताइसक्नुभयो। हजुर, आउने बित्तिकै त सोचे जस्तो लागेको छैन अमेरिका भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ वास्तवमा अमेरिका वास्तविक अमेरिका जस्तो लाग्न थालिसक्यो। अब काम गरेको कुरालाई विषय बनाएर चाहिँ अब अगाडि बढ्नुपर्दा, तपाईँले अहिलेसम्म कस्ता कस्ता अनुभवहरू बटुलिसक्नु भएको छ त? काम त अब एउटै काम गरिरहेछ। हजुर, यस कामको प्रकृति हेर्दा सबै कामहरू सिक्ने लगायतका कुराहरू बिस्तारै सिक्दै गइहाल्छ। रातिको, दिउँसोको, साँझको तिनटै कामको अनुभव सँगाल्दाखेरि यो तिनटै समूहको काम चाहिँ सिकिसकेको अनुभव चाहिँ जस्तो लागिरहेछ। अनि काम त सिक्नु हो तपाईँले, अब दाम चाहिँ कतिको कमाउनु भयो त? दाम चाहिँ त्यही हो, नेपाली रूपान्तर गर्नुपर्छ। नेपालीमा हिसाब गर्नुपर्दा लगभग तपाईँको एक मिनटको 15-20 रुपियाँ नेपाली चाहिँ कमाइन्छ। भनेपछि तपाईँले आफ्नो कमाइप्रति चाहिँ सन्तुष्टि नै व्यक्त गरिरहनु भएको बुझेँ मैले। सन्तुष्टि मात्र होइन, अति सन्तुष्टि मैले तपाईँलाई व्यक्त गर्न चाहन्छु। ल ठिक छ। अनि अन्य वातावरण, रहनसहन, बसोबास, खानपिन इत्यादि कुराहरूलाई, समग्र कुराहरूलाई समेटेर भन्नुपर्दा चाहिँ यहाँ के भन्नुहुन्छ त? यो खानेकुरा चाहिँ वास्तवमा आफूलाई यसो मनपर्ने खानेकुराहरू खासै पाइएनन्। वास्तवमा भित्र पस्दा जाडो भइरहेको थियो स्टोरमा, अहिले त यस्तो गर्मी भएर साह्रै यसले गर्दा यो बाहिर हिँड्न सकिँदो रहेछ, यहाँ बाहिर गर्मी रहेछ भन्ने अनुभव। वातावरण चाहिँ वास्तवमा नेपालको पोखरा जस्तो एकै किसिमको, अमेरिकाले वास्तवमा सबै किसिमले साथ दिएर मात्र अगाडि बढाएर छ भन्ने हामीलाई लागिरहेछ। अब वातावरण किसिमले भन्नुहुन्छ भने यस्तो राम्रो वातावरण छ है, हरियाली सब किसिमको, यो त आफै बनाएको होला। अनि प्रकृतिका हिसाबले पनि, अनि भौगोलिक हिसाबले पनि, अनि जनसङ्ख्याको हिसाबले पनि, अनि सब किसिमको हिसाबले पनि यो प्रकृतिले नै साथ दिएर यो यहाँसम्म पुग्नु सफल भएको रहेछ भन्ने हामीलाई लागिरहेछ। ल धन्यवाद। अब अन्तिममा केही भन्नु छ कि यहाँको? वास्तवमा भन्नु त धेरै थियो, समय छोटो कारणले गर्दा हाम्रो अब गाडी आउने बेला भइसक्यो, त्यसले गर्दा छोटो समयको लागि यो अब डिएमए अफिस, हजुर, यसमा चाहिँ यातायातको लागि परीक्षा दिन आउँ कि भन्ने हामीलाई लागिरहेछ। हजुर, अहिलेको म नलेज एक्जाममा चाहिँ 10 मा 10 मार्क्स ल्याएर पास हुन सक्ने पर्फेक्ट भइसकेँ। जुन अफिसमा कुन दिन आउँ भन्ने तपाईँसँग सल्लाह लिँदैछु। हजुर, अब डिएमए अफिसमा आउनुभन्दा अगाडि अब आफ्नो मन मस्तिष्कलाई चाहिँ पूर्ण रूपमा तयारी गर्नुपर्ने भएको हुनाले पहिले आफू मानसिक रूपमा तयारी हुनुहोस्। त्यसभन्दा पछि तपाईँ जुन दिन आए पनि, तपाईँ शनिबारै आए पनि तपाईँलाई स्वागत छ, आइतबारै आए पनि स्वागत छ, अन्य दिन आए पनि तपाईँलाई चाहिँ अब भव्यताका साथ स्वागतै गरिन्छ। हामीलाई जुन दिन आउनलाई पनि खासै प्रतिकूल पर्दैन भन्ने हामीलाई लागिरहेको छ। रातिमा काम गरेपछि सातै दिन काम गरिन्छ, सातै दिन दिनभरि फेरि दिनभरि घुम्यो, साथी काम गर्यो, रिल्याक्स जिन्दगी। सुत्न चाहिँ अब 6 महिना पछाडि घर गएर के भन्छ? सुत्न चाहिँ नेपालमा जति वास्तवमा यहाँको वातावरणले गर्दा सुत्नु पनि नपर्दो रहेछ, त्यो चाहिँ खुसी लाग्यो। 2 घन्टा सुत्दाखेरि ठ्याक्क निद्रा पुग्छ, काफी। यसो कति दुख्यो भने यसो डलरले हम्कियो, यसो निधार पोल्यो भने डलरले सेक्यो, ग्रिन कार्डले सेक्यो। हजुर, ट्याक्क निको हुन्छ। हस् त, यहाँले रमाइलो रमाइलो कुरा गरिदिनु भयो। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो कार्यक्रममा आइदिनु होला, तपाईँले फेरि पनि हामीलाई बोलाइरहनु हुनेछ भन्ने हामीलाई लागिरहेछ। यति भन्दै 2 शब्द यहाँ पुग्ने आउनु हुन्छ। हाम्रो नमस्कार।